साथीहरु नमस्कार, तपाईलाई स्वागत छ। म यति बेला भारतको यात्रामा छु। भारतको पहिलो चरणको यात्रा सकेर म भुटान, श्रीलंका र बंगलादेशको यात्रा तय गर्ने छु। तपाईले मेरो यो पहिलो चरणको भिडियोहरुलाई लाइक गरेर, शेयर गरेर, सब्स्क्राइब गरेर साथ दिनु होला। मेरो भिडियोमा लाइकको कमी नहोस्, शेयरको कमी नहोस्, सब्स्क्राइबको कमी नहोस्। त्यसैले मेरो यात्राको हरेक दैनिकी तपाईहरुलाई देखाउने छु र तपाईहरुले हामीलाई हेरेर साथ दिनु होला। भिडियो कस्तो लाग्छ, कस्ता कस्ता अनुभूति मैले सङ्गाल्न भ्याए त्यो सबै तपाईहरुलाई देखाउने छु। भारत पनि एकदमै अव्यवस्थित देखियो है। जहाँ तहीँ बाटोमा हिँड्दा फेरि मानिसहरुको रेन्डम हिँडाइदेखि लिएर गाडी हर्न बजाएर निकै नै यात्रुहरूलाई डिस्टर्ब गर्ने देखियो। र युपी र बिहारमा यदि तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने एकदमै सजग अपनाउनु पर्छ, किनकि युपी र बिहार एकदमै अशिक्षित र गरिबी भएको ठाउँ हो। यहाँ चोरी चकारी भनेको सामान्य हुन्छ। ट्रेनको यदि यात्रा गर्दै हुनुहुन्छ, सेकेन्ड क्लास थर्ड क्लास मा बस्नु भएको छ ट्रेनमा भने तपाईँ त्यो बेला एकदमै सजग हुनुहुन्छ, सजग हुनुपर्छ। म करिब 7-8 घन्टाको ट्रेन यात्रामा निकै नै धौ भएर अप्ठ्यारो भएर सुतिरहेको थिएँ। सुत्दै झुन्दै उड्दै गरेको बेला साइडमा ब्याग थियो अनि त्यो ब्यागमा जे चोरी हुन लागेको थियो। 4-5 बिहारी केटाहरूले चोर्न लागेका थिए मेरो पर्स, उनीहरूले जेब छिन्न लागेको थियो। अनि त्यो बेला अलिकति मैले सजगता अप्नाएर 20-25 हजार र मेरो क्यामेरा ल्यापटपहरू चोरिनेबाट जोगिएको थियो। बैठा जाके तो चिल्ला कह रहे हो तुम। लामो समयको योजनापछि दक्षिणको छिमेकीलाई सांस्कृतिक, धार्मिक र सामाजिक रूपमा हेर्ने निदो गरे। काठमाडौँदेखि तराई हुँदै नेपाली भूमि छिचोलेर भारत छिर्दा उसले गरेको विकासलाई नियाल्न पाए। देश प्रगतिको पथमा त्यसै लम्किँदैन भन्ने यकिन भ्यौ पाए र हाम्रा नेतालाई सराप्न पनि मन लाग्यो। यो नेपालमा ट्रेन देख्न नपाएका हामी, भारतको रेलवेबाट हामीले पनि केही सिक्नुपर्छ। नेपालमा पनि ट्रेनको सुविधा गऱ्यो भने हामीले पनि हाम्रो अर्थतन्त्रलाई मजबुत बनाउन सक्छौँ। ल, भारतीय रेलवेले भारतलाई सिङ्गो भारतलाई जोडेको छ। आर्थिक, राजनीतिक र सामाजिक रूपमा भारत जोडिँदाखेरि भारत विकासको चरमचुलीमा पुग्न लागेको छ। त्यसरी नेपालले पनि योबाट केही पाठ सिक्न जरुरी छ। आज म तपाईँलाई भारतको यात्रामा मैले भोगेका पीडादेखि झन्नै लुटिएको कथा सुनाउँछु। र साथीहरू अलिकति केयरफुल नभएर अगाडि बढ्ने हो भने इन्डियामा लुटपाटमा परिन्छ है। एकदम होसियार हुनुपर्छ। भारतमा युपी र बिहारका केटाहरूले लुट्ने सम्भावना व्यापक हुन्छ। म झन्नै लुटिएको थिएँ, त्यही भएर केयरफुल हुनुहोला तपाईँहरू पनि भारत भ्रमण गर्दा। हुन त 99% राम्रा मान्छे भेट्दा 1% नराम्रो भयो भन्दैमा सिङ्गो देशलाई गलत नजरले नियाल्न हुन्न भन्ने मान्यता राख्दछु। तर पनि सजगता नअपनाएको खण्डमा भारतमा चाहे रेलवे स्टेसन होस्, चाहे भिडभाड बजारमा लुट्ने सम्भावना उच्च हुन्छ। 19 शताब्दीमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले बिछाएको रेलवे लिगमा भारतले आफ्नो भविष्य पुरिरहेको छ। तर आज हामीले नेपाल एकीकरण गरेका पृथ्वीनारायण शाहलाई दुत्कार्छौँ। सांस्कृतिक र औद्योगिक क्रान्ति गरेका राजा महेन्द्रलाई हामीले सराप्छौँ। अनि देश कहाँबाट बन्छ त? त्यसैले हामीले हाम्रो गौरव बिर्सिनुहुन्न, इतिहास बिर्सिनुहुन्न, इतिहासलाई सम्झेको खण्डमा मात्र देश बन्छ, होइन भने देश अधोगतितिर लागिरहन्छ। बैठे बिल्कुल घर बैठा
बैठो जाके तो चिल्ला कह रहे हो तुम। अरे साथ इन्डियामा हेर्नुहोस् है पेसेन्जरहरूको यस्तो छ बिजी लाइन पेसेन्जरहरू सबै लाइन लागेर बसेका छन्। कोही यहाँ सुत्या छन्। यस्तो व्यवस्थित अव्यवस्थित छ। ल है साथी हो गोरखपुर रेलवे स्टेसन यस्तो अव्यवस्थित छ। मेसी मास्क लाउँ है। कहाँ राखेँ मैले मेरो मास्क? एउटा मास्क ल्याउन न। के भयो भयो यहीँ छ। यस्तो बिजोग छ है।